सर्वप्रथम म पूर्व सुरक्षाकर्मी परिषदलाई मलाई आज यो मौका दिनुभएकोमा पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी मूलतः नेपालको नागरिकता ऐन 2063 लाई संशोधन गर्न संसदले पारित गरेको विधेयक राष्ट्रपति समक्ष पुगेको छ। त्यो विषयमा केन्द्रित भएर आफ्ना लागेका विचारहरू व्यक्त गर्न उपस्थित भएका छौँ। त्यसको लागि पनि म यो आयोजकलाई धन्यवाद दिन चाहन्छु। म एक दुईवटा कुराहरू यहाँ मभन्दा अघि विचार व्यक्त गर्नुहुने धारणा विचारहरू आइसकेका छन्, त्यसमा म दोहोऱ्याउन चाहन्न र आएका विचारहरूलाई समर्थन गर्दै जोसिला होसिला तर्कपूर्ण सबै विचारहरू आइसकेका छन्, ती सबैमा मेरो समर्थन छ र म केही कुराहरू आज तपाईहरुको समक्ष राख्न चाहन्छु। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा नेपाल अत्यन्त संवेदनशील भूभौगोलिक अवस्थामा रहेको देश हो र हाम्रा दुवैतर्फ विशाल राष्ट्रहरू छन्। जनसङ्ख्याको दृष्टिकोणले पनि अरब नागिसकेका देश हाम्रा छिमेकीहरू छन्। त्यसमा एकातर्फ नियन्त्रित सीमा छ, अर्कोतर्फ एक खुला सीमा छ। दोस्रो कुरा, यो नियन्त्रित सीमा सँगको पनि हाम्रो सम्बन्ध छ, तर सांस्कृतिक धार्मिक अन्य दृष्टिकोणबाट जनसङ्ख्याको चापको दृष्टिकोणबाट त्यो क्षेत्र त्यति जनसङ्ख्या भएको क्षेत्र छैन जति दक्षिण तर्फको क्षेत्र रहेको छ र त्यो क्षेत्र खुला छ। त्यसकारणले नागरिकता जस्तो संवेदनशील विषयमा हाम्रो मुलुकले खेलाची गर्न सक्दैन, गर्नु पनि हुँदैन र यो विषयलाई विचार गरिएन भने भोलि गएर हाम्रा सन्ततिहरूले हामीलाई गाली गर्ने मात्रै होइन कि सराप्ने पनि छ। अब रह्यो के त भन्दा 63 को जुन ऐन आयो त्यो ऐन नै एक प्रकारले संविधान, त्यो बेला 47 सालको संविधान एक प्रकारले निलम्बित अवस्थामा थियो, नयाँ संविधान बनेको थिएन र 63 सालकोमा तत्कालीन अवस्थामा नेपालको शासन चलाउनेहरूले राजनीतिक निर्णय गरेर जुन रूपमा नागरिकतालाई फेरि एकचोटि खेलवाडको विषय अथवा नागरिकतालाई जसरी खोल्न पुगे त्यो नै एउटा गम्भीर मुलुकको दृष्टिकोणबाट त्यो उचित थिएन। त्यसमा अहिले फेरि एकपटक मुलुक तरल अवस्थामा छ, मुलुक निर्वाचनमा गइरहेछ। त्यस्तो अवस्थामा तत्कालीन सरकारले प्रस्तुत गरेको नागरिकता विधेयक, जसमा समितिमा छलफल भएको थियो, छलफल भएर समितिले केही सिफारिस पनि गरेको थियो, त्यसलाई हठातमा वर्तमान सरकारले, वर्तमान गठबन्धनको सरकारले, म यो सरकारलाई त मठाधीशहरूको सरकार भन्ने गर्दछु, यो सरकारले फिर्ता लिएर रातारात नागरिकता जस्तो विषयमा नयाँ विधेयक जारी गर्यो। त्यो विधेयकमा छलफल गर्नु पनि नागरिकताको राष्ट्रिय रूपमा छलफल हुनुपर्नेमा
संसदको समितिमा छलफल हुनुपर्नेमा रातारात जसरी पारित गरियो, त्यसमा यो राज्य सञ्चालन गर्ने वर्तमान मठाधीशहरूको सोच, उनीहरूले खेलवाड नागरिकतामा खेलवाड गरेको बाहेक अरू केही पनि होइन भन्न सकिन्छ। त्यति भयो, प्रदेश सभाले पारित गर्यो, त्यसपछि माथिल्लो सदनमा गयो, त्यही गति भयो र अनि राष्ट्रपतिजी कहाँ पुग्दा हामी केही व्यक्तिहरू, हामी यसमा अहिले हुनुहुन्छ हामी जानेहरूमा जनरल प्रेम सिंह बस्नेत लगायत हामी राष्ट्रपतिजीमा गयौँ र हामीले भन्यौँ यो विधेयक अहिले निर्वाचनको अवस्था छ, हतारमा ल्याइएको छ, यो संवेदनशील विषय हो, यसरी यो एक प्रकारले अन्तरिम भइसकेको सदनले यस्तो विषय लिन सक्दैन। यो विषयलाई तपाईले थाती राख्नुहोस्, तपाईँ फिर्ता पठाउनुहोस् र नयाँ संसदले विषयमा छलफल व्यापक रूपमा राष्ट्रमा छलफल चलाउनुपर्छ र अनि मात्रै यसमा निराकरण, यसको निर्क्योर गर्नुपर्छ भन्ने कुरा हामीले गर्यौँ। साथसाथै हामीले के पनि भन्यौँ भने हामीलाई थाहा छ केही जिल्लाहरूमा कुरा गर्न जाँदा नेपालीले जसले नागरिकता पाउनु पर्ने हो त्यसले अझै पनि नागरिकता पाएको छैन। जसले नागरिकता पाउनुपर्छ, मुलुकभित्र बसेका सबै, चाहे ती पहाडमा बसुन्, चाहे ती हिमालमा बसुन्, चाहे ती तराईमा बसुन्, सबैले नागरिकता पाउनुपर्छ। यतिचोटि नागरिकता यति वितरण गरियो, उति वितरण गरियो भन्ने कुरा समाचारमा आउँछ। भारतीय सञ्चार माध्यमले भन्छ कि हामीले नेपालमा यतिलाई नागरिकता दिलाउन सफल भयो भन्छन्। उदाहरणको लागि 40 लाख भनिएको छ र सीमा अध्ययनको क्रममा सिमानाका केही जिल्लाहरूमा जाँदा उत्तर प्रदेशका केही जिल्लाहरूमा मैले आफैले सुनेको छु कि जिल्ला अनि हाम्रै तराईको जिल्लामा अध्ययनको क्रममा जाँदा पनि सीमा पारिपट्टिको उत्तर प्रदेशका जिल्लाको सिमानामा भएका कुराहरू खबरमा आएको थियो। उस पार चले नागरिकता पढो, बहुत अच्छी तरह से मिलता है भनेको लेखेको र त्यसपछि मैले आफैले यो वर्तमान संविधानको निर्माणको क्रममा कुनै विषयमा अध्ययन गर्ने सिलसिलामा तराईमा जाँदा त्यहाँ मलाई भनिएको शब्द मैले राष्ट्रपतिजी कहाँ पनि राखेको थिएँ, नागरिकता सर पाउनेले पाएका छैनन्, नपाउनेले पाएका छन्। ती नागरिकता पारी पान पसल र आदि ठाउँमा टाँगिएका छन्। जुन बेला यहाँ कुनै घटना हुन्छ ती नागरिकता प्रयोग गर्न यहाँ आउँछन्, उनीहरूलाई त्यो कुनै मतलब छैन भन्ने नभन्दै जब योभन्दा अगाडिको सरकारले अध्यादेशले नागरिकता ल्याएको थियो र अदालतले त्यसलाई खारेज नगरुन्जेल वीरगञ्जमा भिड लागेको तपाईँ हामीले देखेकै हो र अहिले पनि यो नागरिकता त्यस भन्न सर्वोच्च अदालतले त्यसलाई खारेज गरिदियो र साथसाथै अदालतले के भनेको छ भने अहिलेसम्म वितरण भएका नागरिकताको बारेमा आयोग गठन गरिकन छानबिन होस् भन्ने अदालतले समेत मलाई लाग्छ आदेश जारी गरेको छ। यस्तो वखतमा चुनावको अवस्थामा, मुलुकको तरल राजनीतिक अवस्थामा यो फेरि नागरिकता किन आइरहेछ भन्दा यो राजनीतिक गर्ने देशको माया भन्दा यो राजनीतिक कुनै शक्तिहरूलाई खुसी पार्नको निमित्त हाम्रा अहिलेका मठाधीशहरूले यो नागरिकता विधेयक ल्याएको हो भन्ने कुरामा मलाई कुनै सङ्कोच छैन। अब यति भइसकेपछि राष्ट्रपतिजीले फिर्ता पठाउनु हो, फिर्ता पठाएपछि पनि जस्ताको तस्तै पारित गरिन्छ भने र राष्ट्रपतिजीले त्यसपछि अनि विभिन्न व्यक्तिहरूलाई भेट्न थाल्नुभयो, कुरा गर्न थाल्नु भएपछि अहिलेको अवस्था कस्तो छ भने सरकार र राष्ट्र प्रमुखको बीचमा द्वन्द्व चलिरहेको छ। हामीहरू केही व्यक्तिहरू जसले देशको बारेमा आफूलाई लागेका कुरा गर्छौँ, हामी पनि एभरेस्ट होटेलको अघिल्तिरको सडकमा बस्दै आएका छौँ। यहाँ पछि हामी त्यही जाने हौ नागरिकता विरोध, अहिलेको नागरिकता विधेयकको विरोधमा। अब
2-3 दिन बाँकी छ। अब राष्ट्रपतिको समक्ष के छ त भन्दा उहाँले अघि नै मभन्दा अघि बोल्नुहुनेले बोलिसक्नुभयो, कि त लुरुक्क परेर यसलाई हस्ताक्षर गरिदिने वा अडान लिएर बस्ने। अडान लिएर बस्दाखेरि पनि मेरो एउटा भनाइ के छ भने उहाँले अडान अहिलेसम्म जे गर्नुभएको छ देखिएको रूपमा देशलाई नै माया गर्नुभएको देखिएको छ। तर उहाँले यसलाई फेरि भोलि राजनीतिमा उहाँले समर्थन गर्ने पार्टीले राजनीति नगरोस् यसमा, यो पनि म स्पष्ट रूपमा राख्न चाहन्छु। किनभने योभन्दा अगाडि यो विधेयक ल्याउने कुनै पार्टी थियो, अहिले त्यो विपक्षमा छ। ऊ विपक्षमा भएको हुनाले विरोध गरिरहेको छ र अहिले देशमा एक पक्ष भन्छ नागरिकता विधेयक जस्ताको जस्तै पारित गर्नुपर्छ, नभए राजीनामा गर्नुपर्छ भन्ने छ, अर्कोले गर्नुहुन्न भन्ने छ। यहाँ राजनीति भएको छ, देशको सोचभन्दा पनि राजनीतिक सोच भएको छ। यो सोचले नै आगामी निर्वाचनमा पनि काम गर्ला जस्तो लाग्छ। त्यसकारणले म अझै पनि राष्ट्रपतिजीले के गर्नुहुन्छ र उहाँले आज त्यो हेरेर बसेको छु। मैले त व्यक्तिगत रूपमा के भनेको हो भने तपाईलाई राष्ट्रपतिज्यू, तपाईलाई यो देशले दिने अब केही पनि छैन। तपाईले यो देशलाई माया गर्नु भएको छ भने यो तपाईले जुन किसिमको सन्देश पठाउनु भयो त्यो सन्देशलाई व्यवस्था गरियो भने तपाई एउटा नेतृत्व, तपाई यसको विरोधमा राजीनामा गर्नुहोस् र बाहिर आउनुहोस् र देशको मुद्दालाई अघि बढाउनुहोस् र तपाईलाई हामी समर्थन गर्छौँ भन्ने मेरो दृष्टिकोण हो। तर केही मित्रहरू राजीनामा नगर्नुहोस् भन्नेवाला हुनुहुन्छ, उहाँहरूको भनाइ पनि ठिक होला। तर अब जे होस्, म जस्ताले राजीनामा गर्नेले देशको दृष्टिकोणबाट तपाईँको इज्जत बढ्छ भनिरहेको छु भने जसले राजीनामा नगर्नुहोस्, थन्काइदिनुहोस् भन्नेहरूले संविधानलाई भोलि गएर त्यो संविधान मिचिएको कुरा हुन्छ। अब यो द्वन्द्वमा राष्ट्रपतिजीले के गर्नुहुन्छ? तर मलाई के लाग्छ भने हिजो बेलुकाको नाटक तपाईहरूलाई थाहा छ, पत्रकार बन्धुहरू, हिजो बेलुकाको नाटक हो। देशमा नाटक मञ्चन गरियो, त्यो नाटक यो अलिकति नागरिकता भन्दा फरक भयो। त्यही कुरा भोलि दोहोरिने म सम्भावना देखिरहेको छु। त्यो के देखिरहेको छु भने हिजोको नाटक के भयो कि निलम्बित प्रधान न्यायाधीशजीमाथि अभियोग, त्यो महाअभियोग लगाउने सिफारिस गरियो। हिजै राति प्रतिनिधि सभा विघटन भइसकेपछि कसले अभियोग लगाउने? अब महाअभियोग। त्यसमा अहिले तर्क वितर्क के भएको छ, अर्को प्रतिनिधि सभाले यो विषय लिन सक्छ भन्ने छ। तर मैले 52 साल, 53 साल, 54 सालमा सिंहदरबारमा 55 सालको कुरो हो, 55 पनि होइन, 52-53 सालको कुरो हो, जब म सिंहदरबारमा काम गरेको थिएँ। त्यही पहिले उहाँ नेपाली कांग्रेसको नेता हुनुहुन्छ, रामचन्द्र पौडेलजी सभामुख हुनुहुन्थ्यो। उहाँले तत्कालीन गिरिजा प्रसाद कोइरालाले को सरकारले टनकपुरको सम्बन्धमा पेश गरेको जुन प्रस्ताव थियो त्यो प्रस्ताव पारित नहुँदै प्रतिनिधि सभा भङ्ग भयो। प्रतिनिधि सभा भङ्ग भयो। त्यसपछि नयाँ प्रतिनिधि सभा गठन भइसकेपछि नेकपा एमालेको सरकार बनेको थियो। सभामुख हुनुहुन्थ्यो रामचन्द्र पौडेलजी, उहाँले नै रुलिङ दिनुभएको छ। के भनेर रुलिङ दिनुभएको छ भने यो त्यस बखतको सरकारले पेश गरेको टनकपुरको प्रस्ताव यो प्रतिनिधि सभाले लिन सक्दैन। यो कुरा प्रतिनिधि सभाको रेकर्डमा छ। त्यही कुरो यसमा लाग्दैन। अब एकातिर यस्तो स्थिति, अर्कोतिर हेर्नुहोस् हाम्रो देशको स्थिति। अलिकति म बाहिर गएँ, माफ गर्नु होला नागरिकता भन्दा। यो देशको मैले अहिले यहाँ आउनुभन्दा अगाडि के देखेँ भने देशको प्रधान न्यायाधीश, निलम्बित प्रधान न्यायाधीश अदालतमा म चाहिने अदालतमा जान्छु, उहाँ जानुहुन्थ्यो कि हुँदैन थियो त्यो बेग्लै प्रश्न हो। अदालत मेरो अभियोगको निर्णय नभएको हुनाले म अदालत जान्छु भन्दा उहाँको ढोकामा ताला लाग्यो भनेपछि उहाँ त नजरबन्द हुनुभयो नि। अब हिजो हामी नजरबन्द हुँदा हामी अदालत जान्थ्यौँ, आज देशको प्रधान न्यायाधीशलाई सरकारले नजरबन्द गर्छ। अब उहाँ कहाँ जाने? कस्तो स्थितिमा हामी देश पुग्यौँ? अब नागरिकताको हकमा पनि राष्ट्रपतिजीले
राष्ट्रपतिजीको कहाँ पुगेको छ। अब राष्ट्रपतिजीले चुपचाप बसिदिनु भयो भने त्यहाँ एउटै के छ, भनाइ के छ कि अब महाअभियोग कसले लगाउने? महाअभियोग अब संविधान मिचिएकोदेखि नै हुन्छ, महाअभियोग लगाउनै हुँदैन। अब राष्ट्रपतिजीले त्यस अवस्थामा कसरी आफूलाई उपस्थित गर्नुहुन्छ र कसरी अनि त्यसपछि देशलाई माया गरेको देखाउनुहुन्छ त्यो हेर्न बाँकी छ। अब नागरिकताकै विषयमा भन्ने हो भने दुई तीनटा कुराहरू नागरिकता, यो नागरिकता मैले अघि नै भनिसके, संवेदनशील विषयमा यसरी हतार गरेर देशलाई घाटा पुर्याउने काम र राजनीति गर्ने, केवल राजनीतिक दृष्टिकोणले यो अहिलेको मठाधीशहरूले गर्दैछन्। उनीहरूलाई देशको माया होइन, राजनीति हो। तर एक दुईवटा कुराहरू नागरिकता पाउनुपर्छ, नागरिकता दिने कुरा हो, सबैले नागरिकता पाउनुपर्छ। तर विवाहिताको हकमा पनि नागरिकता, विदेशी महिलाले पनि विवाह गरेर आइसकेपछि नागरिकता पाउनुपर्छ। तर तुरुन्तै नागरिकता पाउने र सो घोषणा गर्ने छ, यो एउटा विचारणीय कुरो हो। अर्को कुरो जुन वंशजको कुरा आएको छ, जन्मसिद्धको वंशजको कुरा आएको छ, त्यसले पनि भोलि हामीलाई अप्ठ्यारो पार्ने स्थिति देखा पर्दछ। र जबसम्म हाम्रो सिमाना नियन्त्रित हुँदैन यो नागरिकताको समस्या कहिले पनि समाधान हुने देखिँदैन। त्यस कारणले त्यसतर्फ पनि हामीले सोच्नुपर्छ। र यति भन्दा भन्दै एउटा कुरो मैले भन्नै पर्छ, यति भन्दा भन्दै पनि एउटा कुरो म भनेर बिदा हुन चाहन्छु। त्यो के हो भने जो जन्मसिद्ध नागरिक पाइसकेका सन्तानहरू अहिले अल्पत्र छन्, ती कसैले के पास गरिसके उनीहरूले बाहिर जानलाई उनीहरूलाई राहदानी पाउँदैनन्, कुनै सुविधा पाउँदैनन्। त्यसरी देशभित्र सरकारको गल्तीको कारणबाट केही व्यक्तिहरूलाई अप्ठ्यारो पार्नु हुँदैन। तिनलाई चाहिँ मैले के भनिरहेको छु भने यो विधेयक थाती नै रहे पनि, यो विधेयकलाई राष्ट्रपतिजीले प्रमाणीकरण नगरे पनि त्यसलाई आइडेन्टिटी कार्ड चाहिँ हामीले दिनुपर्छ, होइन भने ह्युमन राइट्सको भायोलेसन हुन्छ। यो कुरा म राख्दै के भन्न चाहन्छु, देशमा पाउनुपर्ने नागरिकले नागरिकता पाउनुपर्छ, नपाउनु पर्ने नागरिकता लिएको छ भने खारेज हुनुपर्छ। हाम्रो सीमालाई रेगुलेट गर्नुपर्छ। अनि हाम्रो जस्तो देश, ठुलो दुईटा देशमा यो नागरिकतामा हामीले अलिक कडाई र हामी खुला हुन सक्दैनौँ, हामीले संवेदनशील हुनैपर्छ। तर आजसम्मको स्थितिले देशका नेताहरू राजनीतिलाई देशभन्दा पनि राजनीतिमा को आधारमा खेलवाड गर्दैछन्। त्यो दुःखद कुरा हो, यसको हामी विरोध गर्दै त्यही कारणले हामीले राष्ट्रपति कहाँ गएर पनि विरोध गऱ्यौँ। हामी सडकमा छौँ, तपाईँहरू पनि आउनुहोस्, हामीलाई साथ दिनुहोस् र हामीसँग सामाजिक सञ्जालमा नागरिकता सम्बन्धी दुईटा सामाजिक सञ्जालमा दुईटा समूह छ, त्यसमार्फत हामी यी कुराहरू गरिरहेछौँ। मैले यी सैद्धान्तिक कुराहरू गरेँ किनभने नागरिकताको विधेयकमा के छ कसो छ भन्ने कुरा व्यापक रूपमा आइसकेको छ। मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद।